नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। आज असोज 27 अर्थात् अक्टोबर 13 शनिबारको दिन र म र समीर आज यहाँलाई फेरि स्वागत गर्दछौँ यो दशैंको शनिबारमा। हैन समीर? एकदमै शनिबार। आज शनिबार, त्यसमाथि पनि दशैंको शनिबार। एकदमै। गुड मर्निङ आशिष। गुड मर्निङ आशिष। गुड मर्निङ समीर। अनि दर्शकहरूलाई पनि गुड मर्निङ, नमस्कार। आशिष सुन न, दशैंको माहौल त अब छायो। दशैंको माहौल यस्तो मजासँग छाएको छ। मेरो त अफिसमा नि हिजो भेटघाट कार्यक्रम थियो, अस्ति पनि एक ठाउँ थियो, आज छ, भोलि छ, पर्सि छ। अब खानपिन त सुरु भयो आशिष। त्यही त है, खानपिन सुरु भयो र खानपिनको साथसाथै यो चाहिँ अब मन लागे पनि नलागे पनि को खानपिन सुरु हुन्छ। यो चाहिँ किनभने यो अब्लिगेटेड खानपिन हो हैन। अब नखाऊ भने पनि दशैंको बेलामा नखानी, अलिकति खानी भन्दा भन्दै त यो बेलामा चाहिँ विशेष गरी मौसमको साथसाथै आफ्नो पेटको पनि ख्याल गर्नुपर्छ। एकदमै। मौसम त राम्रो छ, हेर राम्रो हुन लाग्छ है। आज मौसम सफा छ, बादल देशमा कहीँ पनि छैन। जुन इटली भन्ने त्यो बादलको साइक्लोन जुन आएको थियो तलबाट, साउथ इन्डियाबाट, बे अफ बेङ्गलबाट, बङ्गाल खाडीबाट, त्यो डिसिपेट भएको छ, त्यो छरिएको छ। अब देशभरि नै आज बादलहरू एउटा पनि छैन, राम्रो मौसम हुनेवाला छ। हल्का गर्मी पनि हुन्छ, दिउँसो 27 डिग्री हाराहारी हुन्छ। हिजो अस्ति जुन पहिले बादल भनेको थियो लाग्यो पनि, केही ठाउँ अलि हल्का हल्का फाटफुट वर्षा भयो पनि अब आउँदा दिनहरू रमाइलो छ, राम्रो छ। कुनै वर्षा हुने सम्भावना छैन। अशेष काठमाडौँ लगायत विभिन्न ठाउँमा आज मौसम राम्रो छ, तर चिसो चाहिँ बढ्छ। बिहान आज अघि बिहान 6 बजेको तापक्रम 16 डिग्री सेल्सियस थियो। अब बिस्तारै अझ ओह्रालो लाग्छ, तर दशैं लाग्यो। यसपालि दशैं अलिक ढिलो पनि भयो, त्यही भएर पनि अलिकति चिसो स्वाभाविक हो। र समीर, हामीले अघि कुरा गरे अनुसार अब अहिले चाहिँ मौसम र पेट दुइटैको ख्याल गर्नुपर्ने बेला भएको छ। चिसो पनि बचाउनु होला र खानपिनलाई पनि अलिकति आफ्नो उमेर, आफ्नो समस्या र आफ्नो क्यापासिटी, आफूले खान सक्ने हेरेर मात्रै खाउँ। अहिले खाउँ तर व्यायाम यानि कि एक्सर्साइज पनि गर्न नबिर्स्यौँ। एक्सर्साइज अहिले सबभन्दा विशेष गरी अहिले यो अब आउँदो 15 दिन जति चाहिँ मजासे एक्सर्साइज गरौँ। बिहान मर्निङ वाक नछोडौँ। राति जति खाए पनि पिए पनि पिएनमा फेरि अर्को मापछि पालि होस् गरौँ होइन। खान मन लाग्छ, जाँदै खान मन लाग्छ, तर कृपया होस् गरौँ। र एक्सर्साइज चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै। अरू दिन भन्दा अरू बेला भन्दा यो तिम्रो र मेरो दुइटैको हामीले अग्री गर्ने एउटा पेयको सम्बन्धीमा चाहिँ दिउँसो पनि त्यति नै खानु पर्यो पेय, राति पनि त्यति नै खानु पर्यो, बेलुका सुत्नुभन्दा अगाडि पनि त्यति नै खानु पर्यो, उठेपछि पनि उति नै खानु पर्यो, जे पेय खाए पनि होइन। हरेक पेयलाई चाहिँ त्यही ब्यालेन्समा राख्नु पर्यो। त्यति भन्दै आज कार्यक्रम हेऱ्यो अशेष, हामी त क्यारिड अवे हुन्छ जस्तो कुरामा है। कार्यक्रम हेऱ्यो फेरि फिर्ता होला नि। हुन्छ। सुन न, हामीले खानपिनको कुरा गर्दै थियौँ। दसैँ लाग्यो, खाउँला पिउँला भन्ने त छँदैछ है। चोरी ल्याउनु चाहिँ नगरौँ, नचोरौँ होइन, राम्रोसँग ल्याउँ खानापिन। तर मैले किन जोडेको भने आज काठमाडौँ पोस्टमा के लेखा छ भन्दाखेरि खाद्य सामग्रीको भाउ फेरि आकाशिएको छ। यो मुख्य खसीको मासुको भाउमा, तरकारी, अन्न, यो एकदमै झन् चाडपर्वमा त घट्नुपर्ने हो अथवा समान लेभलमा हुनुपर्ने हो। विभिन्न कारणले, र अगेन तरकारीमा त थाहा छ बिचोल ल्याएको, अरू विभिन्न कारणले गर्दा पनि यस देशमा फेरि चाडपर्वको मुखमा उपभोक्तालाई दुःख दिने काम भइरहेछ। हेर 50 देखि 100 रुपियाँ प्रति किलोग्राम मासुमा भाउ बढेछ। यो सधैँ नै यसो हुन्छ समीर होइन। अब यसपालि अलिकति केही अनुगमन होला, केही कुरा चाहिँ सजिलो होला भन्ने आशा पनि भएको थियो होला। तर अरू कुरा जस्तै अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने अलिकति दीर्घकालीन सोच हुनु जरुरी छ। हुन त हामी दशैंको मुखमा आएर भन्यौँ, सरकारले पनि अब सरकारको अहिलेको रवैया त के छ भने सरकारले हामीले मात्र कति गर्न सक्ने भन्ने किसिमको रवैया छ मैले देखे अनुसार, रेस्पोन्सिबिलिटी लिएको छैन। सो त्यसले गर्दाखेरि अलिकति यो चाहिँ पछिसम्ममा उपभोक्ताले पनि अलिकति सचेत भएर चाहिँ
यसलाई हेर्नुपर्छ कि किनभने हामीले अलिकति विरोध पनि गर्न सक्नु पर्यो र हामीले पनि आफ्नो जुन वस्तुहरूलाई किन्ने आफूसँग क्षमता छ त्यसलाई अलिकति बढी नै स्ट्रेच गर्ने गरेका छौँ कि जहाँ अलिकति अभाव भयो त्यही हामी बढी किनिदिन्छौँ कि अनि त्यसले गर्दाखेरि के हुन्छ भने झन् भाउ बढ्न जान्छ अनि काला बजार गर्ने सामान राखेर कृत्रिम रूपले चाहिँ मूल्य भाव बढाउने यिनीहरू व्यापारीहरूलाई पनि यो मान्छेले जसरी भए पनि किनिहाल्छन् भन्ने सोच भयो भने चाहिँ अलिकति उनीहरूको पनि हौसिनी गर्छन् कि बरु त्यस्तो भाउहरू मैले देखेको बाहिर देशहरूमा त कस्तो हुन्छ भने केही कुराको पैसा बढ्यो भने मान्छेले नकिनेर त्यो सामान ओभर सप्लाई भएर चाहिँ प्राइस स्वत घटेको पनि उदाहरणहरू छ तर हाम्रो चाहिँ के हुन्छ भने मासु पाइँदैन रे भनेर अलिकति हल्ला गर्यो मान्छेले भएभरको मासु ल्याएर फ्रिजमा हालिदिन्छ होइन चिनी पाइँदैन रे भन्यो मान्छेले पेट्रोल पाइँदैन रे भन्यो डिजल पाइँदैन त्यो अलिकति हामी अलिकति चाँडै नै आत्तिहाल्छ अनि अस्ति हाम्रो हुन त अस्ति सरिता र मैले यही कुरा गरेको थियौँ अस्ति हिजो है कि हामी नागरिक जब हामी चुप्प ल्याएर सहेर बस्छौँ नि र यो नचाहिने प्रवृत्ति त्यो जस्तै खालि ल्याउने अलि बजारको हल्ला सुन्न साथै ल्याएर खचाखच किनेर आफ्नो आत्तिएर जुन हामी किनमेल गर्छौँ त्यो गलत हो त्यसले गर्दा अलिकति यसको बारेमा सोच जरुरी होला अस्ति अर्को टपिक समाचारको टपिक हुनाले आज अन्नपूर्ण पोस्टले गरेको रिपोर्ट एकदम मलाई एकदम दुःख लाग्यो र यो अरू पत्रपत्रिकामा पनि आइरहेको हुन्छ यो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जब भारतबाट र अन्य मुलुकबाट भारत हुँदै भारतीय नाका हुँदै देश छिर्नुहुन्छ नि दसैँ चाडपर्व मनाउनलाई दसैँ तिहार छठ त्यो बेला भारतीय नाकामा भारतीय कर्मचारीद्वारा पैसा लुट्ने कतै 20 रुपियाँ कतै 200 रुपियाँ कतै 100 रुपियाँ त्यो विभिन्न ठाउँमा 6 पटकसम्म हेर त्यही त त्यसै एकचोटि मान्छेबाट पैसा लिने नेपालीहरूलाई लिने दुःख दिने काम चाहिँ एकदम भइरहेको छ आजको अन्नपूर्णले रिपोर्ट गरेर चाहिँ एकदम तुरुन्तै राज्यको यसको ध्यान आकर्षण हुनु जरुरी छ ध्यान आकर्षण मात्र होइन यसबारे केही कार्यान्वयन पनि हुनु पर्यो सुरक्षा दिनु पर्यो किनभने सायद अब उहाँहरूलाई थाहा हुन्छ कि यो दसैँमा घर फर्किने भनेपछि मान्छेले पैसा लिएर आउँछन् आफ्नो वर्षभरिको कमाइ लिएर दसैँ मनाउनु घर फर्केको मान्छेलाई चाहिँ यिनीहरूसँग अलिकति हामीले यिनीहरूलाई दुःख दियौँ अलिकति यिनीहरूलाई अप्ठ्यारो पार्यौँ भने यिनीहरूसँग पैसा लिन्छन् भने त्यो चलन त हाम्रो वर्षौँदेखि आएको हो होइन सो त्यसले गर्दाखेरि यसमा चाहिँ पक्कै पनि तिमीले भने जस्तै अब त अरू उपायहरू पनि छ कसरी त्यसलाई चाहिँ सजिलो बनाउने र अरूभन्दा पनि नेपाली सुरक्षा बलहरूले चाहिँ विशेष यसमा ध्यान दिनु पर्यो भारतीय पक्षसँग कुरा गरेर जरुर पर्यो यस्तो सानो सानो कुराहरूमा चाहिँ सहुलियत गर्दाखेरि चाहिँ तब मात्रै हाम्रो राज्यको एउटा प्रभाव देखिन्छ होइन हामीहरू कसरी हेर्नु पर्यो भने यो दुई राष्ट्रबीचको सम्बन्ध भनेको जहिले माथि कुटनीतिक तहमा मात्र हुँदैन कि नागरिकदेखि नागरिकसम्म पनि हुन्छ आम नागरिकले त्यो नाकामा यसो दुःख पाउँछ भने यो कस्तो किसिमको नाता भने नि मैले त्यही त भारतीय पक्षको पनि जिम्मेवारी छ आफ्नो कर्मचारी भन्ने कि दुःख नदेऊ भनेर उहाँलाई पनि थाहा छ पक्कै पनि उहाँ थाहा नभए होइन उहाँले चाहिँ आँखा बन्द गरेर बस्नु भएन नि त हाम्रो राज्यले पनि नाकासम्म गर्न सक्छ नाकाभन्दा पारित हाम्रो भनौँ न हाम्रो पहल पनि लिमिटेड हुन्छ नि होइन यो कुरा निकाल्नु पर्छ अरू के थियो एउटा अर्को समाचार छ भन न तिमीले यो कान्तिपुर त्यो पनि अर्को हुन्छ तिम्रो निकाल्नु त्यो कुरा यसमाथि पनि यो हलिया जुन चाहिँ भनौँ न यो जबरजस्ती आफ्नो ऋण दिएर चाहिँ एक किसिमले बदुवा मजदुरी टाइपकै हो यसमा चाहिँ अब यो न्युज आएको छ कान्तिपुरमा कि यो प्रथा हलिया प्रथा भनिन्छ यो प्रथा चाहिँ अहिले अब यसलाई चाहिँ अपराध घोषित गरिसकेको छ होइन जबरजस्ती कसैलाई चाहिँ यसरी ब्याज उसको ऋण लिएर चाहिँ जबरजस्ती त्यो ब्याजको सट्टामा चाहिँ जबरजस्ती मजदुरी गराउने यो प्रथा आर्थिक शोषण गर्ने यो प्रथा चाहिँ बन्द भइसकेको छ तर तैपनि अझै पनि सुदूरपश्चिमको पहाडमा चाहिँ यो प्रथा भएर मान्छेले चाहिँ अप्ठ्यारो भएर आफ्नो कथा सुनाएको भनेर कान्तिपुरले ल्याएछ अब यो पनि भनौँ न अहिले पनि हाम्रो देशमा यस्तो अप्ठ्यारो यस्तो प्रथाहरू चाहिँ अहिले पनि छन् जुन चाहिँ कानुनी रूपमा गलत भनेर अपराध भनेर ठहराइसक्यो तैपनि यो देखिन्छ अब यसमा त समाचारमा आउनु पनि राम्रो कुरा हो समीर र अब बिस्तारै यसले भनौँ न निर्मूल पार्न चाहिँ राज्य यस्तो जय आशिष हामी जे भन्छौँ नि हामी चाहिँ नागरिकको बोली बोल्छौँ कि यो कार्यक्रम हामी नागरिकको तिम्रो नागरिक नागरिक हामी आम नागरिकको बोली बोल्ने कार्यक्रम हो यो हाम्रो काम राखिदिने हो
अब राज्यले कसरी लिन्छ, अरू आम नागरिकहरूले कसरी लिनुहुन्छ, आफैमा चेतना जगाएर हुन्छ कि राज्यलाई घचोचाएर हुन्छ, त्यो उहाँहरूको जिम्मेवारी हो र हाम्रो पनि हो होइन। यी लास्ट जनवरी यातायात व्यवसायमा फेरि पनि टिकट किन्नेमा कालोबजारी एकदम व्यापक छ भनेर आज काठमाडौँ पोस्टले रिपोर्ट गरेको छ। यसरी नागरिकलाई शोषण गर्न पाइँदैन, आफ्नो गाउँघर जान लागेको नागरिकमाथि यसरी कालोबजारी गर्न पाइँदैन। यातायात व्यवसायीहरूलाई पनि यसलाई हामी अलिकति सतर्क गर्न चाहन्छौँ, किन समाचारहरू आइरहेछ। समीर, अब नेपाली समाचारमा लागौँ। आज समाचारमा हुनुहुन्छ विनय र विकास। समाचारपछि आज फेरि एकजना रमाइलो अतिथिका साथ हामी आउँछौँ, हामीलाई हेर्दै गर्नुहोला। अहिले समाचारको समय भएको छ, समाचारपछि फेरि भेट्छौँ। नमस्कार। नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। साह्रो नै रमाइलो हाँसो हुँदैछ भइरहेछ किन भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई बिस्तारै हुन्छौँ। आज हामीसँग असाध्यै रमाइलो र नयाँ एकजना अतिथि हुनुहुन्छ। उहाँको बारेमा म इन्ट्रोड्युस गर्नुभन्दा पनि एउटा सानो भिडियो बनाएको छौँ हामीले, त्यो पहिले भिडियो हेरौँ, त्यसपछि फेरि उहाँलाई म इन्ट्रोड्युस गर्छु। एउटा भिडियो हेरौँ। दर्शकहरू, उहाँहरूको एउटा भिडियो हेरेपछि तपाईँले थाहा पाउनुभयो होला कि आजको हाम्रो अतिथि हुनुहुन्छ आस्तिक शेरचन र उहाँ सानै उमेरमा फ्यासन डिजाइनको क्षेत्रमा नाम कमाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। आस्तिक, वेलकम टु द सो। Okay, thank you so much for having me and thank you for displaying that video. एकदमै यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। हाम्रो उहाँलाई भन्दै थियो पहिलो फ्यासन डिजाइनर हुनुहुन्छ हाम्रो सोमा, हाम्रो सो सुरु भएदेखि। अब कुराकानी सुरु गरौँ न। तपाईँ नि अब भिडियो पनि देख्यो कि तपाईँ यसमा चर्चा परिचर्चामा आइसक्नु भएको छ। तपाईँ जुन यो फ्यासन जुन इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँ त्यसमा कसरी छिर्नुभयो? एकदम संक्षिप्त समरीमा भन्नुपर्दाखेरि। समरीमा भन्दाखेरि बच्चादेखि नै सोख थियो फ्यासन डिजाइनिङको। शायद त्यति धेरै इन्फर्मेसन त थिएन बच्चा हुँदाखेरि, यसको जानकारी त थिएन, तर मलाई मेरो मम सिस्टर्सहरूको ड्रेसिङ एकदमै मन पर्थ्यो होइन। अनि त्यहाँबाट नि सायद इन्सपिरेसन भयो होला। अनि पछि बिस्तारै म्यागजिन्सहरूमा फ्यासनको अलिकति सिक्न थाल्यो फ्यासनको बारेमा। एन्ड देन आई स्टार्टेड त्यही हो रिसर्च गर्दै अलिकति लाइक आफू पनि इन्ट्रेस्टेड हुन थाल्यो। एन्ड देन आफ्टर हाई स्कुल आई वेन्ट टु प्यारिस टु स्टडी फ्यासन डिजाइनिङ. I completed my course in fashion designing and then I came back to Nepal to start my own clothing line. Very nice.
अनि अस्तिक यहाँले जुन भन्नुभयो एउटा पहिलेदेखि नै इन्ट्रेस्ट थियो भनेर तपाईको इन्स्पिरेसन चाहिँ को थियो त आई मिन did you have someone to look up to in fashion industry कोहीलाई हेरेर कोही डिजाइनरलाई आफुलाई मन परेर फलो गर्नु भएको थियो त्यस्तो के I think सुरुमा त it was फिल्म्सहरु नै थियो इन्स्पिरेसन अब हिरोइनहरु हैन नेपाली बलिउड इंग्लिश कस्ट्युम्सहरु चाहिँ नि मलाई एकदम मन पर्थ्यो फिल्मको कस्ट्युम्सहरु later on supermodels like Cindy Crawford, Chrissy Turlington, Naomi Campbell, their generation ko supermodels, they're like you know, icons. So fashion ko you know, like whoever was interested in fashion Teti Bella would you know be fascinated by. एउटा यसमा थपिहाल्यो आजको कार्यक्रममा हामीले यहाँलाई निमन्त्रण दिनुमा अर्को एउटा कारण के छ भन्दाखेरि अहिले नेपालको फेसन इन्डस्ट्री उठ्दो क्रममा छ विगत 10 वर्ष हेर्ने भने फेसन इन्डस्ट्री निकै उठिरहेछ तपाईको अनुभवमा यहाँको अनुभवमा हामीहरू फेसन इन्टरनेसनल लेभलमा अन्तर्राष्ट्रिय स्तरमा कम्पेयर गर्ने भने नेपाल कहाँ छ अहिले हामी कतातिर गएर छौं it's it's according to my experience. My experience is not like everyone's experience, you know. I feel because I studied in fashion designing in Paris, I feel the lack of you know let's say quality here. So I feel it more than maybe someone who is not you know exposed to international fashion. So also we lack a lot of resources. The main problem I feel is that we don't have a textile industry here. So any country that needs to have a very strong fashion scene and a fashion week needs to be backed by a textile industry. We need to have access to fabrics, to zippers, you know, I'm talking about very mundane things, but we need that access. Otherwise, we won't be able to reach the level of quality that other countries have. Yeah. अनि अर्को कुरा मलाई सोध्नु मन लाग्यो नि अस्ति कि जुन हामीले फ्यासन डिजाइनिङ भन्छौं त्यसको एन्ड टु एन्ड प्रोसेस के हुन्छ मतलब जनरल एउटा भ्युअरलाई बुझ्दाखेरि तपाई फ्यासन डिजाइनर हो भने तपाईले के कुराहरु गर्न पर्छ किनभने व्हाट वी अलवेज सी इज द फ्यासन वीक हैन द ग्लिट्स एन्ड द ग्लैमर वी डोन्ट नो हाउ मच अफ द हार्ड वर्क यु एक्चुअली पुट इन टु क्रिएट समथिङ सो त्यसको बारेमा क्यान यु शेयर समथिङ Initially you have to have an idea of how to make a garment and it is a very technical field. So it takes 10 years to develop just the cutting skills. But you can be a designer without knowing 100% of the craft. You can just know enough to, like, you know, maybe show others how to do it for you, and you can hire people to do it for you. So also it's a team effort. I think fashion designers are thought of as, like, you know, very talented individuals, but actually there's always a team behind the work. So I never call myself, I always refer to my work in plural, like I say we, I never say I, because I know that it's not just me. And yeah, you need to just be aware also of fashion history. I think one thing that we don't give enough attention to is the origin of fashion designing, where it comes from, and you know. So I think knowledge of history of fashion designing as well as craft, both needs to go hand in hand. You cannot just be a very good, technically good designer and not know, you know, who has come before you. So I think, yeah. And अहिले फेरि कस्तो देखिया छ नि हाम्रो नेपाली आइकन्सहरु पनि क्रिएट हुन थालेको छ फ्यासन इन्डस्ट्री जस्तो अब प्रबल गुरुङ हुनुहुन्छ हैन अब तपाई आउनु भएको छ सो अब अरु पनि अन्य पनि छन् नेपालमा हामीले चिनेको दुनिया अरु पनि हुनुहुन्छ जो चाहिँ नेपाल जस फ्यासन इन्डस्ट्रीमा के रिपलहरु क्रिएट गर्दै हुनुहुन्छ तपाईको विचारमा एउटा गार्मेन्ट इन्डस्ट्री कुरा गर्नुभयो जुन चाहिँ गार्मेन्ट यहाँ हुनु पर्ने नभए नि गाह्रो पर्छ भन्नुभयो तर त्यो नहुँदै पनि नि नेपालमा एक लेभलमा त कति फ्यासन सोहरु हुन थालेछ नि फ्यासन सो टिजिआइएफ भयो So what drives these things? Driver ke factor like is corporate matra ho ki manche interest ho what it's very corporate. There's a very Nepalma the fashion scene is very much driven by corporate sponsors, and the aim of the show is not to really promote fashion industry. It is to it sounds really not, you know, but it's really to
promote products. The sponsors. So like I think there is a kind of thing that needs to be gap that needs to be, you know, filled. Also, I think yeah, just generally people think of a fashion event as a party, and that's also wrong. I think people go there to eat and drink. I think in fashion shows, food and drink should not be served. First of all, I think the focus should be on the clothes, and people should be there to admire the clothes or to think of, you know, what they want to buy from the designers, not to like come there to party and to you know. So I think that concept needs to change. तपाईले एकदम राम्रो point भन्नुभयो किनभने it's always the event and the after party and the sponsors and the product, but त्यो actual हाम्रो the business of you know the textile and the garment and even the technical partहरु जस्तो भनौं न हामीले गर्ने कारिगरहरु देखि लिएर machinery सबै कुराहरुमा पनि focus हुनुपर्छ भनेर. तर do you think like someone like you or अरु तपाईहरुको contemporaryहरुले चाहिँ त्यसमा push गर्न कति कोशिश गर्नु भएको छ त? We don't have a lot of voice. I mean, this is thank you so much for giving me this platform where I can say, but I think ultimately we need to hire professionals to manage events like these, professionals with experience abroad, because I think we can learn a lot from India as well. And I think like if we can hire someone from India to develop our fashion industry, that would be a great thing, because they have reached a level that is almost on the same as Europe on the, you know. So I think that would be a good thing. The problem here is that we rely on just, you know, even if you haven't studied this, you can still do it kind of mentality is very prevalent here. So I think that needs to change. Yeah. मलाई जहिले पनि नि अब फ्यासन डिजाइनर सब कुराहरु मलाई जहिले सोध्नु मन लाग्यो आशिष कस्तो हुन्छ नि someone dressed up nicely, you know, जस्तै मान्छे राम्रो देखाउँछ भन्ने छ के, तर कहिले कहिले कस्तो हुन्छ जस्तै राम्रो लगाउने मान्छे पनि they look ordinary के. So what is it? Is the individual that drives the fashion, or is the fashion that drives the individual? I think it's the environment that makes, like for example, I always give this example, even if you are even if you're the most like amazingly dressed person and you just go stand in New Road, that dress is just going to look out of place and ordinary, or it might just look silly. I think our environment needs to be very fashion forward in order for us to the reason why designers here are not challenged is that because our environment, our infrastructure is weak. You know, we don't have urban places where one can just, you know, wear nice clothes and sit and have coffee and you know, for example, in Paris people are dressed like as if they're in a party, or as if they're, you know, and even ordinary people are dressed like that. You know, they wear feathers, for example, to lunch. You know, or they wear hats, or you know, it's like but here you would just look really silly and out of place. So I think we need to be a modern city in order to have modern designers. Right now we only have party palaces and wedding venues, so we need to dress according to the environment. So that's why lehengas and saris and all are the most glamorous side to our fashion. And but is that also kind of your comfort zone now? Because I think that is where you have kind of created like, your forte. Is it because of interest, or is it because of environment? The demand? It's because of the environment more than anything else, and there's nothing wrong with it. I think one has to dress according to one's times and one's environment. So I like any kind of fashion. There's nothing you know, to say that oh, this is better than this. There's a lot of difference in European style and Hamra traditional style, but the reason why we do it is the same. We do it because we love clothes, and here in fact you can work with so many colors and you know so many. I mean there are restrictions, but also there's a lot of liberty as well. So I think like I enjoy doing both European style and traditional style. I can choose which one. Yeah. तर एउटा फलोअप गरौँ हामी चाहिँ तै पनि यसो हेर्दाखेरि जनरली एस्थेटिकली भिजुअली हेर्दाखेरि पनि either we are very ethnic, which is alikiti Indian ethnic, or we are very traditional, like too much of Dhaka and you know this design. Hamro Nepal ko aileko progressive fashion design kaha cha ta? Where are we in terms of, let's say, basically casual design, which is Nepali? Do you see that space, or I don't see that space right now? I think if you want to be successful here, you
have to do traditional clothing. Western clothing, there's not because we are in competition with really cheap brands from Thailand and from China and Vietnam. We can't compete with those prices for Western clothing. I tried actually initially to introduce the very stylish Western outfits in Nepal. It didn't work because at that time especially. And it's always, but then there's a lot of experimentation you can do with traditional clothing as well, and people are happy to buy traditional clothing that is a little bit different from what you see around. Astik, so अब हाम्रो कुरा गर्दा गर्दै समय झन्डै सकिन्छ. We have about less than 2 minutes. जाँदा जाँदा so what's your plan अब तपाईले के विचार गर्नु भएको छ आउँदा दिनहरुको लागि? What's your plan now for in terms of fashion? In terms of fashion, I don't have a very long term plan, to be honest, because Nepal ma त्यही हो, you can't have a goal because somehow or the other you'll be diverted or you'll so like you can't be like so like, oh, I'll do this, I'll achieve this. I have a very open mind and I'm willing to just go with the flow and see where the industry, I have to move according to the way the industry moves. So like, I'll just wait and see how it goes. No, what I meant to say, would you be continuing with the fashion industry? Yes, of course, fashion is my passion. So yeah, for sure, for life. Yeah. And म यसमा अलिकति एउटा कुरा सोधिहाल्छु. अहिलेको के छ? Are you comfortable? Is this do you see people comfortable and making money, and is there like a good demand for your products? Are you doing well in terms of I think whatever we do right now, this generation of designers will always be the pioneers, and maybe benefit wise it will only happen in the next generation. I think we can be successful but not mega successful. If you want to earn lots of money, this is not the right profession. You should go be a doctor or engineer. Like, I don't want to say that, but if the goal is to like contribute something while things are really like happening, then yeah, this is the right place for you. Okay. Thank you so much. All right. त्यही त हैन, thank you and glad that तपाईहरु जस्तो एउटा सेट पाइनियर्सहरुले probably यसलाई इन्डस्ट्रीलाई बढाइरहन भएको छ हैन, and तपाई नै पाइनियर हो भने त I'm sure you might be a mega success also हैन. There is a lot of time and we wish you all the best. Thank you so much. You still have a lot of years left with you to contribute. So अब तर unfortunately our time is very short and we've already come to end of our show. So thank you so much. Thank you for having me. Thank you. So अब अंग्रेजी समाचारको समय भयो दर्शकहरु. हाम्रो अंग्रेजी समाचारमा आज अमर प्रधान हुनुहुन्छ. यहाँहरुको दिन शुभ रहोस्. आज शनिबार र फेरि अघि हामीले भने जस्तै दशैंको शनिबार. So have a good Saturday and enjoy the festivities. See you tomorrow. We wish you all the best. Thank you. Bye-bye. Thank you. Thank you. Bye. Thank you. Thank you so much for coming. Hi guys, how are you all doing? Thank you so much for watching our program. Please, to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.